उहाँ राजावादी भनौँ नि मित्रहरू, सो राजाभन्दा चर्क राजावादी हुनुहुन्छ। उहाँहरूलाई जीवनमा एउटा अमूल्य र दुर्लभ अवसर प्राप्त भएको छ, त्यसकारण उहाँहरू एकदमै ताईको फुरौवा जस्तो एकदमै फुरुक फुरुक गरेर उफ्रिरहनु भएको छ। तिन बुधे माग राखेर जुन आत्महत्याको घोषणा गर्नुभएको थियो वैशाख 1 गते 2077 साल, 77 साल आउनलाई अब केही दिन मात्रै बाँकी छ, यतिखेर के भइरहेको छ? आत्महत्या गर्ने जुन तपाईँको निर्णय घोषणा गर्नुभएको थियो सार्वजनिक मिडियामै, त्यसबाट पछि हट्नुभयो अथवा चाहिँ ती मागहरू पुरा भयो? साथीभाइहरू, पोहोर साल अप्रिल फुल होइन त, आज अप्रिल 6 भयो, अप्रिल 1 हामी यसो जम्मा भएका थियौँ, चिया खाने क्रममा स्तरीय हात्ती मजाक ठट्टा गर्ने भनेर गरियो। तर अब कसैले भिडियो खिच्नुभयो, भिडियो खिचिसकेपछि अलिक पछि त्यसलाई प्रसारण गरिएको, त्यो दुनियाँमा पहिलो घटना होइन। र भारतीय गायक किशोर कुमारले, डोनाल्ड ट्रम्पले पनि अप्रिल फुल मनाउँदा यस्तै स्तरीय ठट्टा गरेको इतिहास तपाईँले पाउनुहुन्छ। तपाईँले अहिलेसम्म यो भिडियो अन्तर्वार्ता जति गर्नुभयो, कति पटक चाहिँ अप्रिल फुल मनाउनु भयो? एकदम त्यो हाँसी मजाक ठट्टा गरिएको थियो र त्यो स्तरीय ठट्टा गर्ने भनिएको थियो र सबैले त्यही टपिकमा सुसाइड सम्बन्धी नै गर्नु भएको थियो। मैले त्योभन्दा अगाडि गफै गफमा के भनेको थिएँ सुन्नु न, अब त्यो त फेसियल एक्सप्रेसन त अलिकति स्वाभाविक र प्राकृतिक जस्तो बनाउनु एउटा दायित्व पनि थियो, मानौ वा एकछिनको लागि त्यसलाई तपाईँले अप्रिल फुल भन्छान्नु भएको। दिनपछि रात आउँछ, रातपछि दिन आउँछ, सुखमा दुःख हुन्छ, दुःखपछि सुख आउँछ, त्यस कारणले गर्दाखेरि दुःख सुखमा समभाव राख्ने मानिस हुँ म, कायर हुतियारा पामर राति पानी आन्द्रे टाइपको मान्छे होइन। पुण्यजी, जसरी पुण्य गौतमजी तपाईँ आफैले भन्नुभयो कि अप्रिल फुल मनाएको मैले आत्महत्या गर्छु भनेर भनिरहँदाखेरि बेला बेलामा बिहोस पनि हुन्छ, यो बिहोस पनि अप्रिल फुल रहेछ कि कतै नाटक गरेको रहेछ कि भन्ने दर्शकहरूले भनिरहेका छन् नि, के भन्नुहुन्छ? माफी भन्ने कुरै भएन, अप्रिल फुल मनाउँदा त्यो भिडियो खिच्ने फेरि दर्शकबिन्दुहरू, यतिखेर हामीसँग कुराकानी गर्नको लागि नेकपाका नेता पुण्य गौतमजी हुनुहुन्छ। आज विशेष त हामी उहाँसँग अहिले सरकारले जुन किसिमले लकडाउन गरेको अवस्थामा फेरि पछिल्लो समय पछिल्लो चरणमा लकडाउनलाई थप्ने तयारी गरिरहेको छ, विश्व यतिखेर कोरोनाको महामारीसँग जुझिरहेको अवस्था छ, नेपालमा लकडाउन पर्याप्त भएन भनिरहँदा यो लकडाउनको बिचमा पनि विभिन्न भ्रष्टाचारका काण्डहरू पनि अगाडि आइरहेका छन्, यी लगायत यावत विषयमा कुराकानी गर्नेछौँ। विशेष गरी पुण्य गौतमजीसँग सम्बन्धित केही विषयमा पनि आज हामी विशेष कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँलाई indranikhabar.com। सन्दीपजी, तपाईँलाई र इन्द्रेणी खबरलाई धेरै धेरै धन्यवाद। कसरी बितिरहेको छ सर यतिखेर लकडाउनको अवस्थामा, तपाईँ के गरिरहनु भएको छ, कसरी दैनिकी जीवन यापन गरिरहनु भएको छ? अब समस्त सर्वसाधारण नेपाली मेरो जीवन पनि अब सामान्य ढङ्गले लकडाउनमा घरभित्रै कोठाभित्रै सेल्फ क्वारेन्टाइनमा बितिरहेको छ। यस्तै हो, अब पढलेखहरूले छुटेका कुराहरू, जस्तो कि अब लेख्ने कामहरू हुन्छ, म एउटा किताब लेखनु पनि छु। ठिक छ, यतिखेर किताब लेखिरहनु भएको छ तपाईँ यतिखेर लकडाउनको सदुपयोग गरिरहनु भएको छ, जसरी तपाईँले यसभन्दा अगाडि पनि विभिन्न अन्तर्वार्ता हामीले पनि गरेका छौँ, राजावादीहरूलाई चाहिँ छिर्के मिर्के मण्डले भन्दै तपाईँले आफ्नै अन्तर्वार्तामा पनि भन्नुहुन्थ्यो। यतिखेर पूर्व राजा ज्ञानेन्द्र शाहले 2 करोड कोरोना कोषमा सहयोग गरिसकेका छन्, तर नेकपाका नेता मन्त्रीहरू चाहिँ यतिखेर भ्रष्टाचारमा चुल्लुम्म डुबेको अवस्था छ, कस्तो अवस्था भइरहेको छ यतिखेर, तपाईँलाई कस्तो अनुभव भइरहेको छ? राजावादीहरू त हाम्रो छाती गर्वले चौडा भयो, छाती चौडा भयो भनेर बसिरहेका छन्। उहाँ राजावादी भनौँ नि मित्रहरू, सो राजाभन्दा चर्क राजावादी हुनुहुन्छ। उहाँहरूलाई जीवनमा एउटा अमूल्य र दुर्लभ अवसर प्राप्त भएछ, त्यसकारण उहाँहरू एकदमै ताईको फुरौवा जस्तो एकदमै फुरुक फुरुक गरेर उफ्रिरहनु भएको छ। राजालाई मात्रै रहेछ भनेर व्यापक प्रतिक्रियाहरू सामाजिक सञ्जालमा पनि प्रकट भइरहेका छन् नि, चिया पसलमा गल्ली गल्लीमा हुन्थ्यो यति बेला लकडाउन छ भए पनि मान्छेहरू भेला भएर ओहो हामीले त गल्ती गरेछौँ कि क्या हो, 62-63 आन्दोलनमा सहभागी भएर राजा नै ठिक रहेछन् भन्न थालिसकेका छन् नि ठुला ठुला व्यक्तित्वहरूले पनि।
होइन नबिर्स्यौँ, अब पूर्व राजा पनि नेपाली नागरिक हुनुहुन्छ, नेपाली नागरिकले अब कोरोना संक्रमणको सवालमा अब त्यससँग लड्नको लागि केही सहयोग गर्ने कुराहरूलाई मनासिबै मान्नुपर्छ। एउटा नेपाली जनताको हैसियतले उहाँले गरेका काम ठिक हुन् भनेर भन्न सक्नुपर्छ, त्यति उदार छाती हामीले देखाउनुपर्छ। जहाँसम्म अब यसलाई अतिशयोक्ति अतिरञ्जित ढङ्गले अब लोकतान्त्रिक गणतन्त्र विरुद्ध एउटा ठुलो प्रचार राजनीतिक रूपमा मिडिया स्टन्टको रूपमा जसरी प्रचार गर्ने दुष्प्रयास गरिएको छ, यसलाई राजनीतिसँग नजोडियोस् भन्छु म। किनभने यो राजनीतिक खेलो फड्कोको कुरा होइन, यो मानवीय आपत्ति विपत्तिको बेलामा हर कसैले सहयोग गर्नुपर्छ। अब यसभन्दा अगाडि त्यत्रो युद्धभन्दा चर्को नाकाबन्दी लाग्दा अथवा नेपालको कालापानी क्षेत्र मिचिँदाखेरि ओठमा भोटे तालचा ठोक्ने मानवीय आपत्ति विपत्तिमा सहयोग नगर्नेहरूले अहिले सहयोग गर्दाखेरि विगतको इतिहास पनि भुल्नु हुँदैन र तर अहिलेको सहयोगलाई सकारात्मक रूपमा नै लिनुपर्छ। तर जुन भूकम्पको बेलामा जुन परिस्थिति थियो, अहिले जुन यो कोरोना महामारीको सङ्कटको अवस्थामा जुन परिस्थिति छ, त्यो त फरक भएर गएको छ। जसरी प्रधानमन्त्री केपी शर्मा ओलीले त्यतिखेर जुन किसिमको नाकाबन्दीको चरणमा राष्ट्रवादी भनेर जुन अडान लिनुभएको थियो, अहिले पछिल्लो समय आएर यो कोरोनाको सङ्कटसँग जुझिरहँदा विदेशका राष्ट्र प्रमुखहरू चाहिँ अस्पतालमा जाने, जनतालाई भेटघाट गर्ने, प्रत्यक्ष सोधपुछ गर्ने, कस्तो छ अवस्था भनेर जान्ने बुझ्ने अवस्था भइरहेको सन्दर्भमा चाहिँ नेपालमा चाहिँ नेपालको प्रधानमन्त्री सुतेर बसिरहेको अनुभव गरिरहेका छन् जनताले यतिखेर। अहिले यो ग्लोबल क्राइसिस हो, यो जस्तो 72 को भूकम्प भनेको राष्ट्रिय सङ्कटको कुरा थियो, राष्ट्रिय हिसाबले यो अहिलेको कोरोना महामारीको सवालभन्दा त्यो बेला 1000 गुणा बढी एकदमै देश तबाह भएको अवस्था थियो, त्यतिखेर क्रिटिकल स्थिति थियो। तर अन्तर्राष्ट्रिय स्तरमा हेर्दाखेरि अहिले अब भनौँ न 70,000 को हाराहारीमा मान्छे मरिसकेको कोरोनाले, अब इटालीमै त्यति धेरै, स्पेनमा अथवा अमेरिकामा संक्रमण भएकै मान्छे झन्नै 8 लाख पुगेको र मृतकको सङ्ख्या 5,000 पुगिसकेको अवस्थामा अब अहिले कोरोना विश्वव्यापी एउटा महामारी, जस्तो कि अब 1918 स्पेनिस फ्लू भने जस्तै यसपटकको कोरोना त्यति भयावह त नभनौँ, तर त्यतिखेर 5 करोड मान्छेको मृत्यु भएको थियो, त्यतिखेर मेडिकल साइन्सले अहिले जस्तो तरक्की चमत्कार पनि गरेको थिएन, यद्यपि यो एउटा महासङ्कटको रूपमा देखा परेको छ। र जहाँसम्म मलाई लाग्छ अहिले कतिपय मान्छेले सुतेर बसेको भनेर एउटा गणतान्त्रिक सरकारलाई लाञ्छित गर्ने, अपमान गर्ने गलत ढङ्गले प्रचार कोसिस गरिरहेका छन् पुण्यजी। जसरी यतिखेर उप प्रधानमन्त्री ईश्वर पोखरेल अनि स्वास्थ्य मन्त्री भानुभक्त ढकाल, स्वास्थ्य सचिवहरूको नाम त जोडेर आइरहेको छ भ्रष्टाचारका काण्डमा दिनौँ दिन, अनि प्रधानमन्त्रीकै आइटी सल्लाहकारले एउटा अनलाइनको समाचार ह्याक गर्छन्, ह्याक गरेको स्वीकार्छन्, उनलाई फेरि कारबाही हुँदैन, के भइरहेको छ यो? यतिखेर नेकपाको सरकारले के गर्न खोजिरहेको छ नेपाली जनतालाई? तपाईँका प्रश्नहरू अलिकति उत्तेजक छन्, उत्तेजनामा आउन खोज्नु भएको छ यथार्थ। उत्तेजना भन्दा पनि यो जनताले सोधिरहेको प्रश्न हो, यतिखेर जनताले प्रतिक्रिया जनताको हवाला दिएर प्रचार लागि गर्न बडो चाणक्य शैलीमा मानिसहरू नायक छन्, चतुर छन्, यो कुरा म बुझ्दछु। तर एउटा लिमिटेसनको कुरा पनि म तपाईँलाई गर्दैछु। सम्माननीय प्रधानमन्त्रीज्यू, यो सरकारले अब कोरोना प्रताडित अथवा कोरोनाको कारणले अहिले लकडाउन भएको अवस्थामा खास गरी जनजीवन आक्रान्त छ, यो रोगभन्दा पनि भोकको कारण मान्छेहरू हाहाकारमा छन्, यस्तो बेला म्याक्सिमम् सहयोग गर्नुपर्छ भनेर सदिच्छा राखेर सहयोग राहत पुर्याउने काम पनि गरिरहेको छ। तर स्थानीय र यो जुन प्रदेशको सरकार छ यसले जति राम्रोसँग फङ्सन गर्नुपर्थ्यो त्यो नगरेको देखियो। पुष्पकमल दाल प्रचण्डले भनिसके अब कम्युनिस्टहरूलाई नेपाली जनताले लखेट्ने लखेटलान जस्तो छ भनेर प्रतिक्रिया दिइसके, सार्वजनिक रूपमै अभिव्यक्ति दिइसके। होइन, यस्तो कम्युनिस्ट मात्रै होइन, हिजो तपाईँको 250 वर्षसम्म राजदूत गरेको संस्थालाई पनि नेपाली जनताले इतिहासको रङ्गमञ्चबाट कठालो समाएर घोक्रे ठ्याक सुन्नु न, 5 वर्षसम्म 5 वर्षसम्म गतिको काम नगरेकै उनीहरूले नेपाली काङ्ग्रेसलाई गलत ट्याएर घोक्रे ठ्याक लगाएर नेकपालाई राखेका हुन्। हामीले जनइच्छा अनुरूप काम गर्न
सक्यौँ भने जनताले फेरि हामीलाई पुरा तर सकेन नेकपाले जनताको जनभाव अहिले त्यस्तो निष्कर्ष निकाल्नु आपार नगर्नुहोस् किनभने नेकपाले विकास र समृद्धिको पक्षमा राम्रो काम गरेको बोल्ड स्टेप चालेको तथ्य र तथ्याङ्कहरू देखाएका छन् त्यसकारण यो निष्कर्ष निकाल्न अटारो हुन्छ सम्माननीय प्रधानमन्त्रीज्यूले तर भ्रष्टाचारका काण्ड दिनौ दिन आइरहेका छन् एकपछि अर्को भ्रष्टाचारका काण्ड करोडौँको होइन अरबौँको घोटालाका काण्डहरू आइरहेका छन् नि अरे बाबा सामाजिक सञ्जाललाई केही न केही म्याटर चाहिएको छ केही न केही मसला चाहिएको छ त्यसकारण हल्ला गर्नेहरूको कमी छैन तर यथार्थमा यहाँ कोही अदालत पल्टिएर कोही अख्तियार पल्टिएर अख्तियारले भ्रष्टाचारको मुद्दा लगाउँदैमा अदालतले प्रमाणित नगरेसम्म कोही भ्रष्टाचारी कहलाउँदैन कानुनी शासन भनेको त्यो हो त्यसकारणले गर्दाखेरि त्यसमा अनुसन्धान हुन्छ रिसर्च हुन्छ तथ्य तथ्याङ्कको आधारमा काहीँ भुलचुक भएको छ र जसले गल्ती गरेको छ जसले कालो खाएको छ त्यो प्राइभेट जाँदा कालै गर्नुपर्छ त्यसकारणले गर्दाखेरि ती विषयमा यदि कसैले गरेको छ तपाईँलाई थाहा छ अब गोकुल बास्कोटाजी है एउटा सानो चार्ज लाग्नासाथ जिरो टोलरेन्स अगेन्स्ट क्राइम एन्ड करप्सन भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीति अपनाउने सम्मान्य प्रधानमन्त्रीज्यूले अहिलेका स्वास्थ्य मन्त्री भानुभक्त ढकाल उप प्रधानमन्त्री ईश्वर पोखरेलले राजीनामा दिनुपर्छ कि पर्दैन अब यो म त्यति मनगणत त्यो कुरामा जान चाहन्न राजीनामा दिने नदिने भन्ने कुरा हाम्रो यो मनचिन्तै झोलीबाट निकालेर उपहार दिने कुरा जस्तो पनि होइन यसलाई धेरै बवाल बवण्डर हुण्डरीको रूपमा त्यसरी यो इमर्जेन्सी लाइटको रूपमा चम्काउँदै बाल्दै हिँड्नु पनि हुँदैन जहाँसम्म मलाई लाग्छ एउटा नवीन विको भन्ने मानिस रहेछन् उनले $1,00,000 जति उनी काङ्ग्रेससँग सम्बन्धित मान्छे रहेछन् चाइनामा उठाएछन् र त्यो पैसा उनले करापज्याप पार्न त्यो पैसा पठाउनको निम्ति गभर्मेन्ट विरुद्ध नियोजित रूपमा प्रचार लागिमा उत्रिएको कुरा पछि एक्सपोज भइसकेपछि अब यसलाई ट्विस्ट गर्नको निम्ति नेपाली काङ्ग्रेसकै स्वास्थ्य मन्त्री भइसकेका एकजना युवा नेताको निर्देशनमा त्यो काम भएको भन्ने कुरा तपाईँ सिपालु हुनुहुन्छ अब मैले सङ्केत गरेको कुरा तपाईँले बुझिसक्नु भएको छ त्यसकारण म वकिल होइन म न्यायालय होइन हरेक कुरा प्रमाण मात्रै चल्छ भन्ने होइन तथ्य तथ्याङ्कले यसलाई पुष्टि गर्छ तथ्य सहितका समाचारहरू अनलाइनमा आइरहेका छन् कहाँबाट कति रकम प्राप्त हो नवीनलाई कुन कुन मान्छेले कति दिए भन्ने पुरा लिस्ट त तपाईँले हेर्नुभएको होला अब जनता अनलाइनमा पनि आएको थियो सबैतिर हेरेकै भरमा यो भनिरहे जसरी अनलाइनलाई ह्याक गरेर आफू विरुद्धका समाचार हटाए नि त्यसलाई सही भन्दै हुनुहुन्छ तपाईँ ए आफू विरुद्धको समाचार त हेर्नुहोस् तपाईँले है नाम लिएका एकजना काजीले पनि जब उनको बारेमा समाचार आउँछ तत्काल त्यो समाचार हटाउन लगाएका छन् त्यस कारणले गर्दाखेरि प्रजातन्त्रमा आलोचनादेखि अनाधिकृत रूपमा साइटमा प्रवेश गरेर हटाउनुलाई चाहिँ अनि त्यसलाई राम्रो भन्नुहुन्छ तपाईँ त्यो सूचना मलाई छैन त्यो सूचना छैन मैले नसुनेको हजुर स्वयं स्वीकारिसकेको छ हामीले हामीबाट गल्ती भयो भनेर भनिसकेको छ यदि त्यस्तो हो भने स्वीकारेको छ भने त्यसलाई त अब एउटा स्वीकारोक्तिको रूपमा रियलाइजेसनको रूपमा लिनुपर्छ ठिक छ पुण्यजी अब जसरी सरकारको विषयमा हामीले कुरा गरिरहँदा अब पुण्य गौतमजीको बारेमा पनि जसरी अहिले मिडियामा भनौँ दर्शकबिन्दुहरूले एकदमै चासोको रूपमा जसरी तपाईँ मिडियामा आइरहनु हुन्थ्यो अहिले यो लकडाउनले गर्दाखेरि त्यति मिडियामा पनि देख्नु भएको छैन लकडाउनभन्दा अगाडि पनि तपाईँका केही विवादास्पद कुराहरू भए विवादास्पद अन्तर्वार्ताहरू पनि भए त्यही कारणले पनि तपाईँ त्यति मिडियामा देख्नु भएको थिएन के छ अहिले अवस्था अलिकति बताइदिनु म विवादको इपिसेन्टरमा रहन चाहँदै नचाहने मान्छे विवाद मलाई खोज्दै आउँछ म विवाद खोज्दै तपाईँ मेरो पुरानो विवाद निकाल्छन् भन्ने आरोप लाग्दै आइरहेको छ नि होइन तपाईँ मसँग विगत 1.5 वर्ष यता परिचित साथी हुनुहुन्छ तपाईँलाई मेरो बारेमा सबै कुरा थाहा छ त्यस कारणले गर्दाखेरि हाम्रा विचारहरू जस्तो यतिखेर चाहिँ धेरै दर्शकवृन्दहरूले जो पुण्य गौतमलाई मन पराउनुहुन्छ रुचाउनुहुन्छ पुण्य गौतमले गरेका सामाजिक कामहरूलाई चाहिँ हेरिरहनु भएको छ होइन सँगसँगै अब पुण्य गौतमजीले एउटा भिडियो गर्नुभएको थियो भिडियो
अन्तर्वार्तै गरेर उहाँले भन्नुभएको थियो वैशाख एक गते म आत्महत्या गर्दैछु है भनेर, के भइरहेको छ त्यो माग? यो तिन बुधे माग राखेर जुन आत्महत्याको घोषणा गर्नुभएको थियो वैशाख एक गते 2077 साल, 77 साल आउनलाई अब केही दिन मात्रै बाँकी छ, यतिखेर के भइरहेको छ? आत्महत्या गर्ने जुन तपाईँको निर्णय घोषणा गर्नुभएको थियो सार्वजनिक मिडियामै, त्यसबाट पछि हट्नुभयो अथवा चाहिँ ती मागहरू पुरा भयो त? मलाई पार्टीको हाईकमान्डले पनि यो विषयमा के हो भनेर जिज्ञासा राख्नु भएको थियो, मैले स्पष्टीकरण मार्फत फेसबुक लाइभ मार्फत र एक दुईवटा भिडियोमा पनि बोलिसकेको छु। त्यो भएको के हो भने सन्दीपजी, अब साथीभाइहरू पोहोर साल अप्रिल फुल होइन त, आज अप्रिल वानमा हामी यसो जम्मा भएका थियौँ, चिया खाने क्रममा स्तरीय हाँसी मजाक ठट्टा गर्ने भनेर गरियो। तर अब कसरी भिडियो खिच्नुभयो, भिडियो खिचिसकेपछि अलिक पछि त्यसलाई प्रसारण गरिएछ। अप्रिल फुल हो एकदम, त्यो हाँसी मजाक ठट्टा गरिएको थियो र त्यो स्तरीय ठट्टा गर्ने भनिएको थियो र सबैले त्यही टपिकमा सुसाइड सम्बन्धी नै गर्नु भएको थियो। मैले त्योभन्दा अगाडि गफै गफमा के भनेको थिएँ भने, जस्तो कोरियाको पूर्व राष्ट्रपति रो मो ह्युन, अब जापानका नोबेल पुरस्कार विजेता यासुनोरी कावाबाट, वर्ल्ड म्यान एन्ड सी लेख्ने अर्नेस्टो हेमिङवेले पनि सुसाइड गरे, किन गरे, यस रहस्यको विषयमा चाहिँ अहिले पनि अनुसन्धान भइरहेको छ भनेर, त्यो गफै गफमा भन्दा लौ यही विषयमा यसो ठट्टा मजाक गर आज अप्रिल फुल भन्ने कुरा हो, र त्यो ढङ्गले त्यतिखेर भनिएको कुरालाई अब पछि टेलिकास्ट गरियो। र यो विषयमा मैले फेसबुक लाइभ गरेको छु र मैले भनेको छु लकडाउन खोल्ने 2 गते होला भन्ने सायद मैले अनुमान गरेको थिएँ, 2 गते होइन अब 3 गते खोल्ला। तपाईँले भनिरहँदाखेरि अप्रिल फुल मनाए भनिरहँदाखेरि तपाईँले एकदमै तपाईँको त्यो फेसमा त्यो अनुहारमा देख्न सकिन्थ्यो, एकदमै भाव भावनामा बग्नु भएको थियो तपाईँ, तपाईँले बोल्नु भएको थियो। सुन्नु न, अब त्यो त फेसियल एक्सप्रेसन त अलिकति स्वाभाविक र प्राकृतिक जस्तो बनाउनु एउटा दायित्व पनि थियो, मानौँ एकछिनको लागि त्यसलाई तपाईँले अप्रिल फुल भन्ठान्नु भएन, तैपनि त त्यहाँ राखिएका मागहरू त अधिकांश पुरा भइसकेका छन्। मैले त्यहाँ मानौँ ल त्यसलाई तपाईँले ट्रुथकै रूपमा लिनुभयो, त्यहाँ मैले भनेको छु एउटा ए होइन, त्यो त बिल्कुल होइन, त्यस्तो हुँदै होइन, मानौ त्यो मैले भनेको थिएँ एउटा पनि माग पुरा भयो भने मैले यो निर्णय फिर्ता लिन्छु भनेको थिएँ। र अब तपाईँले मैले फेसबुक लाइभ मार्फत पनि भनिसकेको छु यसलाई एउटा अप्रिल फुल मनाएको भिडियोको रूपमा बिर्सिदिनु हुन मैले अनुरोध गर्छु भनेको छु, र मैले तपाईँलाई फेरि अप्रिल फुल अगाडि गएर अथवा एउटा सडक अगाडि गएर एउटा रुखमा झुन्डेर मर्छु भन्ने विषय अप्रिल फुलको विषय हुन सक्छ पुण्यजी? अब यस्तै होइन, यस्तो दुनियाँमा पहिलो घटना होइन, र भारतीय गायक किशोर कुमारले, डोनाल्ड ट्रम्पले पनि अप्रिल फुल मनाउँदा यस्तै स्तरीय ठट्टा गरेको इतिहास तपाईँले पाउनुहुन्छ। तपाईँले अहिलेसम्म यो भिडियो अन्तर्वार्ता जति गर्नुभयो कति पटक चाहिँ अप्रिल फुल मनाउनु भयो? होइन त्यही वान एन्ड वनली, फेरि एउटा कुरा के छ भने तपाईँहरू जस्तो दिग्गज मित्रहरूले त कमसेकम यो कुरा पोस्टपोन गर्नु पर्यो है साथी, यो फिर्ता लिनु पर्यो भनेर मलाई सुझाव दिने हो कि, यदि त्यस्तो हो भने नि यो तपाईँले त्यो होइन, त्यो लेडी भिपी गर्ने केही मान्छेहरू पनि देखेँ, मलाई ताजुब लाग्यो यस्तो कुरामा एउटा यसलाई क्रूर ठट्टा भन्दा पनि हुन्छ। ल खैर, एउटा कुरा मैले तपाईँलाई यति भनौँ, दर्शकबिन्दु जो पुण्य गौतमलाई चिन्दछन् उनीहरू चाहिँ यतिखेर वैशाख 1 गते आउन लागिसक्यो, अब पुण्य गौतमले आत्महत्या गर्ने हुन् कि के हो भनेर जिज्ञासा गरेर बसिरहेका छन् नि, के हुन्छ भनेर लकडाउनको सुन्नुहोस्, दिन पछि रात आउँछ, रात पछि दिन आउँछ, सुखमा दुःख हुन्छ, दुःख पछि सुख आउँछ, त्यस कारणले गर्दाखेरि दुःख सुखमा समभाव राख्ने मानिस हुँ म, कायर हुतियारा पामर राची पानी आन्द्रे टाइपको मान्छे होइन। पुण्यजी जसरी पुण्य गौतमजी तपाईँ आफैले भन्नुभयो कि अप्रिल फुल मनाएको मैले आत्महत्या गर्छु भनेर भनिरहँदाखेरि बेला बेलामा बेहोस पनि हुनुहुन्छ, यो बेहोस पनि अप्रिल फुल रहेछ कि कतै नाटक गरिएको रहेछ कि भन्ने दर्शकहरूले भनिरहेका छन् नि, के भन्नुहुन्छ यतिखेर? अब मैले त्यो दर्शकको कमेन्टहरू हेर्न भ्याएको छैन, पाएको छैन, फेरि कमेन्टमा अल्झिएर बस्ने काम पनि कुरा पनि हुँदैन, धेरै कामहरू गर्नुपर्ने आत्महत्यालाई जुन रूपमा प्रस्तुत गर्नुभयो नि पुण्य गौतमजीले, अरू जति पनि
विषयहरू गरेका छन् जति पनि अन्तर्वार्ता गरेका छन् जति पनि कन्फेसन गरेका छन् जति पनि घोषणा गरेका छन् ती चाहिँ सबै नाटकको रूपमा मजाकको रूपमा लिने एउटा नाटककारको रूपमा चित्रित भयो जस्तो लाग्दैन तपाईँलाई? त्यो बिल्कुल गलत कुरा हो. मैले तपाईँलाई भनिहालेँ अप्रिल फुलको एउटा स्पेसल टपिकमा बोलेको कुरालाई अरू सन्दर्भसँग जोड्नु हुँदैन. जहाँसम्म म बेहोश भएको कुरा छ त्यसमा मेडिकली प्रुफ भएको छ. ओम हस्पिटलको त्यो रिपोर्ट हेर्नुहोस्, चाहे मलाई त्यो यातना दिएको धपेडीको कारण, अनिन्द्राको कारण, भोकको कारण म त्यतिखेर बेहोश भएको भन्ने कुरा छ. र म माथि त्यत्रो एट्याक हुँदा, भौतिक प्लस मानसिक एट्याक हुँदा म बेहोश भएँ, त्यो कुरा त बिल्कुल मानवीय संवेदना नराख्ने राक्षस स्वभावका मान्छेले के भन्छन् भन्ने कुराको पछाडि दौडिन्न. किनभने अब गलत सही भन्ने कुरो त इतिहासले फैसला गर्छ. खैर यसलाई हामीले एउटा, मैले तपाईँलाई फेरि भने यो विषयमा म धेरै कुरा गर्न चाहन्न, तपाईँलाई पनि निमन्त्रणा छ. म अब यो लकडाउन खोल्ने बित्तिकै एउटा सानो साथीहरूसँग चिया खाने कार्यक्रम राख्छु, त्यहाँ आइदिनु होला. र म यति बेला चाहिँ लकडाउन दर्शकवृन्दहरू जसले पुण्य गौतमलाई चिन्नुहुन्छ, पुण्य गौतमलाई हेर्नुहुन्छ, पुण्य गौतमलाई विश्वास गर्नुहुन्छ, पुण्य गौतमले गरेका भिडियोहरूमा कमेन्ट गर्नुहुन्छ, प्रतिक्रिया जनाउनुहुन्छ, सामाजिक सञ्जालमा प्रतिक्रिया जनाउनुहुन्छ, उहाँहरूलाई यो आत्महत्याको विषयलाई लिएर के भन्नुहुन्छ? यतिखेर माफी माग्न चाहनुहुन्छ? माफी भन्ने कुरै भएन. अप्रिल फुल मनाउँदा त्यो भिडियो खिच्ने फेरि दिन बितिसक्दाखेरि पनि किन अप्रिल फुल मनाएको मैले त्यो भिडियो भनेर भन्नु भएन त पुनिजी? होइन, त्यो त्यतिखेर पब्लिस भएन, केही समयपछि धोकावश पब्लिस गरिएको रहेछ, मलाई त्यो कुरा थाहा पनि छैन. त्यस कारणले गर्दाखेरि उपयुक्त समयमा त्यसको आलोचना गर्ने हो, उपयुक्त समयमा त्यसको आलोचना गर्ने हो, त्यो भइसकेको छ. र म ढुक्क हुनको लागि भन्छु, पुण्य गौतम लामो आयु बाँचेर देश र जनताको लागि कन्ट्रिब्युसन गर्छ, यो कुरामा ढुक्क हुनुहोस्. र म चाहिँ जीवनमा एकदमै कठोरभन्दा कठोर यातना सङ्घर्षको बेलामा पनि उत्ति नहार्ने, जङ्गार तर्दा तिग्रा नकमाउने मान्छे हुँ. त्यस कारणले तपाईँ जसरी आशावादी हुनुहुन्छ, मलाई विन्स्टन चर्चिलको एउटा भनाइ याद आउँछ, हरेक निराशावादीले आशाभित्र पनि सङ्कटभित्र पनि सम्भावनाभित्र पनि निराशावादीले सङ्कट देख्छ, तर आशावादीले सम्भावना सङ्कटभित्र पनि सम्भावना देख्छ. म चाहिँ सङ्कटभित्र पनि सम्भावना देख्ने हुनाले कस्ता कस्ता इभेन्टबाट उति हारिएन भने यो सहज रूपमा पार पाइन्छ भन्ने मलाई लाग्छ. यसमा ढुक्क हुनुहोस्. र म अहिले यो लकडाउनको उपयोग गर्दै लकडाउनको अवस्था छ. हामी पछि तपाईँले चियापान कार्यक्रम राख्नु भएको छ, चियापान कार्यक्रममा नि हामी सहभागी होला, भेटघाट गरौँला, गफ गरौँला. यतिखेर चाहिँ कस्तो किसिमको सम्झौता भएको थियो तपाईँको ती मिडियाको साथीहरूसँग जसले चाहिँ अप्रिल फुलको रूपलाई लिएर चाहिँ आत्महत्या घोषणा गर्ने जुन कार्यक्रम भएको थियो, आज अलिकति बताइदिनु न पुनि. होइन, यो सामान्य कुरालाई तपाईँ फर्गेट एन्ड फर्गिट भन्न चाहन्छु, यसलाई भुल्नुहोस्, यो सामान्य कुरा हो. यो यसको मैले खण्डन गरिसकेको छु. खैर तपाईँले एउटा पोइन्ट मैले अलिदेखि नोटिस गर्नुहोस् भनेर तपाईँको ध्यान आकर्षण गरेको छु. मैले त सोसियल मिडियासँग मेरो यो सहकार्य र मेरो सोसियल मिडियासँगको अनुभवको बारेमा, पोलिटिक्स सोसियल मिडियासँग मेरो अनुभवबारे एउटा गजलको किताब पो लेख्दैछु. तपाईँको पनि अनुभव छ त्यहाँ, तपाईँलाई पनि मैले समेटेको छु. के छ, कस्तो किताब लेख्दै हुनुहुन्छ, अलिकति जानकारी गराइदिनुहोस् त्यो विषयमा. ए, त्यो अङ्ग्रेजी नेपाली दुवै माध्यममा आउँछ, पहिला नेपाली माध्यममा आउँछ. जस्तो अब भनौँ न, मेरो एउटै कुरा के भने, सोसियल मिडियालाई म हाइली एप्रिसिएट गर्छु, रेस्पेक्ट गर्छु. एउटा तथ्य के हो भने, तर सोसियल मिडियाको कहिले पनि दुरुपयोग हुनु हुँदैन, पछिल्लो समय दुरुपयोग गर्नेको मात्रा एकदमै बढिरहेको छ. होइन, सोसियल मिडिया सोसियल मिडियाले पनि कसैको झाको झार्नु हुँदैन, दुरुपयोग गर्नु हुँदैन. यो त के भने, रेस्पेक्ट भनेको म्युचुअल हुन्छ, आपसी हुन्छ. तपाईँ एउटा जाने मानेको एउटा कहल आएको पत्रकार हुनुहुन्छ, अनुभवी हुनुहुन्छ, पोलिटिकल इन्टरेक्सनमा खास गरी तपाईँलाई राम्रो एउटा अनुभव छ. सन्दीपजी, मैले भन्न खोजेको के भने, पुण्य गौतम लगायत मानिसहरूको, म मात्रै भन्दिनँ, अनुहार बजारमा बिक्यो, उहाँहरूले राम्रै आम्दानी पनि गर्नु होला, तर त्यही पुण्य गौतम जसले केही पाएन, केही भएन, उसलाई अपमानित गराइदिनु भयो पुण्यजी, अहिले आजको दिनमा बताइदिनुहोस् त तपाईँले लगभग तपाईँ त्यो जुन क्षमता राख्नुहुन्छ, तपाईँले बेला बखतमा रिसर्चमा पनि एकदमै ध्यान व्यतीत गर्ने व्यक्ति, कति जति कमाई गरिदिनु भयो होला अहिलेसम्म तपाईँले? होला करोडौँ होला, किनभने
तपाईलाई म स्टेटस पनि राखिरहनु हुन्छ नि यस विषयमा हैन मलाई त्यस्तो लाग्छ किन किनभने नि म तपाईलाई प्रष्ट रूपमा भन्छु हेलो हजुर सुनिरहेको छु पुनि जी हैन मैले तपाईलाई प्रष्ट रूपमा भन्नु जस्तो मेरो अनुमानमा मैले सोशल मिडियामा आएदेखि करिब करिब 2-3 हजार भिडियो गयो होला फेसबुकको कमाई के हुन्छ मलाई थाहा छैन फेसबुकमा झन् बढी छ तर ट्रेन्डिङमा कति भिडियो परे लाख कतिवटा कटे त्यसको कुनै हिसाबै छैन हिसाबै छैन अनगिन्ती र दिनमा 60-70 वटासम्म पनि भिडियो गएको छ एकै बेला मानौ मान्नुहोस् न तपाईँको होइन 15-20 वटा मिडियाले मेरो लिए भने 3-4 कन्टेन्टमा लिँदा 60 वटा भिडियो बन्छ कि एक दिनमा त्यस्तो पनि हुँदो रहेछ नि त 2-3 कन्टेन्टमा लिँदा तर अब चाहिँ म सेलेक्टिभ चुजी भएँ विषयवस्तुमा अलिकति चुज गर्छु तपाईँले मलाई सुझाव पनि दिनुभएको थियो त्यसको लागि धन्यवाद छ र टाइम म्यानेज गर्न पनि नसकिँदो रहेछ अब मैले के समीक्षा गर्न लागेको छु भने मैले आखिर के पाएँ त यही अपमान यही पीडा यही अछार पछार त्यस कारणले गर्दाखेरि कमसेकम मैले सोचेको बुझेको कुरा के हो भने मिडिया र हामी बिचको एउटा केही नचाहिएको मलाई केही चाहिने कुरो पनि होइन मात्र के भने एउटा आत्मसम्मान म्युचुअल रेस्पेक्ट जस्तो कि तपाईँ र ममा छ नि हामी कहिलेकाहीँ तर्काटर्की पनि गर्छौँ बहस पनि गर्छौँ डिबेट पनि गर्छौँ चिया पनि खान्छौँ यो हाम्रो कल्चर हो नि त हुन सक्ला तपाईँ र मेरो विचार पनि फरक होला तर देश बनाउने कुरामा कमसेकम तपाईँ र मेरो मत ऐक्यता होला म चाहन्छु कि जस्तो दुर्व्यवहार माथि भयो सायद संसारको सामाजिक सञ्जालको इतिहासमा मिडियाकर्मीले आफूलाई त्यत्रो भ्युज दिने मान्छेमाथि कहिले पनि हातपात गरेको हातपाई गरेको लछार पछार गरेको अपमानित गरेको त्यो पनि एकचोटि होइन 2-3 चोटि त्यस्तो इतिहासै छैन यो गिनिज बुक अफ दि वर्ल्ड रेकर्डमा दर्ज गर्न लागेकै घटना होला मैले भनेको के भने एकअर्काको बिचमा फेरि कुरा कस्तो पनि छ भने सबै प्राय यो सामाजिक सञ्जालमा मेरा भाइ कति त भतिजा उमेरको साथीहरू हुनुहुन्छ त्यसकारण त्यहाँ एउटा सिनियोरिटीको कुरा पनि रहेन त्यहाँ एउटा रेस्पेक्टको पनि कुरा रहेन म 95% मिडियालाई सम्मान गर्छु 5% त्यसो गरिसकेपछि त्यही कुरा बढी हाइलाइट भयो त्यसकारण यो कुरोले अलिकति एउटा आत्मसम्मान होस् भाइचारा होस् मित्रता होस् यो मेरो चाहना हो र त्यस्तो हुनुपर्छ हजुर पक्कै पनि पुण्यजी अब हामी अन्तिम चरणमा छौँ जसरी सामाजिक अभियानको क्षेत्रमा सामाजिक सेवाको क्षेत्रमा लागिरहनु भएको थियो अहिले धेरै विरोध पनि भइरहेको छ समाज सेवाको नाममा चाहिँ एउटा फोटो खिचेर सेल्फी मास्टर बनेर चाहिँ एउटा नुनको प्याकेट एउटा चिजबलको प्याकेट एउटा चौचौको प्याकेट दिएर पनि एउटा केरा दिएर पनि फोटो खिच्नेको यहाँ लर्को लागेको छ के भन्न चाहनुहुन्छ कसरी हेर्नु भएको छ यो विषयमा र अबको दिनमा कसरी सामाजिक सेवाको क्षेत्रमा अगाडि बढ्नुहुन्छ त्यस्तो झुटो अतिरञ्जित खालको सामाजिक सेवाको भिडमा म छँदै छैन त्योभन्दा भिन्न र अहिले यो भनौँ न यो लकडाउनको अवधिमा पनि छेउछाउ नजिक रहेका साथीभाइहरूलाई मद्दत गर्ने काम हामीले गरिरहेका छौँ कतिपय कुरा प्रचार हुँदैन अब अहिले पुण्य गौतम कहाँ गयो त भनेर खोज्नु भएको छ अब लकडाउनमा त कहीँ त्यसरी जाने कुरा हुँदैन र निस्वार्थ भावमा देश जनताको सेवा गर्नुपर्छ र गरिरहनुपर्छ जहाँसम्म आलोचनाको कुरा हो विरोधको कुरा हो म आज अब्राहम लिङ्कनको एउटा जीवनी हेरिरहेको थिएँ यहाँ एउटा दुर्लभ किताब मैले पढ्न पाएको थिइनँ अब्राहम लिङ्कनलाई आफ्नो समयमा सबैभन्दा ठुलो आलोचना भएको रहेछ आज अब्राहम लिङ्कन अमेरिकाको सबभन्दा महानतम राष्ट्रपति छन् ब्रुनोको आलोचना भयो सुकरातको भयो अब भनौँ न पृथ्वीनारायण शाहको आलोचना गर्ने मान्छे छन् यहाँ जुन नेताको पनि मदन भण्डारीलाई खुल्याउन बाँकी राख्दैनन् बिपीलाई भूत ल्याए कसको आलोचना भएको छैन बुद्धलाई सिद्धाउन अङ्गुलीमाल गएको इतिहास छ त्यसकारण आलोचनाबाट डराउनु हुँदैन सवाल के भने मलाई यो लकडाउनको अवधिमा यो होममा बसिरहनु भएको छ लकडाउनको अवधि छ यो बिचमा तपाईँ आफैले पनि किताब लेख्दै हुनुहुन्छ विगतमा भएको कमी कमजोरी चाहिँ सुधारेर म यसरी अगाडि बढ्छु अब भनेर मिडिया सेलेक्सन गर्नेदेखि लिएर अन्य विषयमा पनि केही सोध्नु भएको छैन अब सेल्फ रियलाइजेसन त हुन्छ नि लेनिनले उहिले त्यत्तिकै भन्नुभएको थिएन नि म मेरो प्रशंसा नगर्नु म भगवान् होइन भनेर व्यङ्ग्यात्मक रूपमा भन्नुभएको थियो नि त्यसै गरी हामीमा भएको जुन खालको एउटा विकनेस छ त्यसलाई अहममा म भन्दै रियलाइजेसन गर्दै जीवनमा अगाडि बढ्नुपर्छ हर कसैले तपाईँ हामी सबैले त्यो गर्नुपर्छ र त्यो प्रक्रियामा म पनि छु
हस् यहाँलाई यो महत्त्वपूर्ण समय दिनुभयो, यो विशेष कुराकानी पनि भयो, धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धन्यवाद। लकडाउनमा अब यो अवस्थालाई मध्यनजर राख्दै तपाईँहरूले पनि मेहनत गरिरहनु भएको छ, मेहनती मान्छे हुनुहुन्छ तपाईँ, कर्मशील हुनुहुन्छ, अगाडि बढ्नुहोस्। तपाईँको उत्तरोत्तर भविष्यको म कामना गर्न चाहन्छु सबै आदरणीय दर्शक वृन्दहरूलाई। अब स्वस्थ आलोचना गर्नुहोस् जसले सुधार्ने एउटा अवसर दिन्छ, नकारात्मक आलोचना भयो भने त्यसलाई आलोचना सर पचाउने हैसियत पनि राख्नुपर्छ भन्छु म। तपाईँलाई धन्यवाद छ, तपाईँको मिडिया इन्द्रेडी खबरलाई र व्यक्तिगत रूपमा सन्दीपजीलाई पनि म पुण्य गौतमको तर्फबाट धेरै धेरै धन्यवाद।